त्यो हिरोगिरी त हिजो सगरमाथाको आधार शिविरमा गएर सुधीर चौधरीले त त्यहीँ झार दिएर हिँडे नि त। तिब्बतमा पर्छ, तिब्बतबाट यसलाई चोमङलुङ भन्छ, यो तिब्बतको अधि भाग हो भनेर उनले बोले। त्यहाँ उनले चाइनाको नाम कहीँ पनि लिएनन्। लद्दाख र गलवान घाटी प्रकरणमा फेरि पनि नेपालको भूमिमा टेकेर जी न्युज मार्फत चाहिँ नेपालको सार्वभौम सत्तामा टेकेर चिनको सार्वभौम सत्तामाथि चाहिँ भारतले चाहिँ आँखा लगाउने चेष्टा गर्यो र त्यसको लागि प्रधानमन्त्रीले नेपाली भूमि भारतलाई प्रयोग गर्न दिए। एक चीन नीतिको पक्षमा रहेको नेपालले एक चीन नीतिको विरुद्धमा रहेको भारतलाई प्रयोग गर्न दिएका छन्। यसले चाहिँ भोलि नेपालको हाम्रो राष्ट्रिय एकतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि भयङ्कर ठुलो चलखेलको सुरुवात भएको छ। तपाईँको मिडिया लिएर गएर तपाईँले भारतको पन्जाबमा उभिएर यो खलिस्तान हो भन्न सक्नुहुन्छ? नेपालको कुनै मिडियाले भारतको पन्जाबमा उभिएर यो खलिस्तान हो, भूमि हो भन्न सक्छ? चुनाव आयो, चुनाव घोषणा गरेको छु र हिरेगिरी गरेर सोझा सिधा जनता लुट्न खोज्छु, जुनतासँग भोट लिन सक्छु भन्ने परिस्थितिले कुरा गरेर हुन्छ? त्यहाँबाट हाम्रो मूल्यवान ढुङ्गो लिएर गएको रहेछ भने जिम्मा कसले लिन्छ? एक मुठी माटो लिएर गएको छ भने कसले जिम्मा लिन्छ? देशको राष्ट्रियताको सन्दर्भमा एक मुठी माटो। भारतको रको प्रमुख के भन्न आएको थियो सामन्त गोयल? नेपालको भूमि प्रयोग गरेर तिब्बतलाई चीनबाट कसरी छुट्याउन सकिन्छ त्यसको लागि सबै वातावरण तयार गर भनेर ओलीलाई भन्न आएको थियो। र त्यसको दोस्रो प्रतिरूपको रूपमा चाहिँ सुधीर चौधरीको सगरमाथाको आधार शिविरको यो सेकेन्ड च्याप्टर हो। अब थर्ड च्याप्टर, फोर्थ च्याप्टर, फिफ्थ च्याप्टर हुँदै के गतिविधि हुन्छ तपाईँ हेर्दै गर्नुहोस्। हरेक मञ्चमा, संसारमा को जुन मञ्चमा पुग्छु हरेक मञ्चमा म सगरमाथा भन्दा म अर्को कुनै नाम लिँदिनँ। त्यसो भए विकिपिडियामा चेन्ज गर्नु आई एम फ्रम माउन्ट एभरेस्ट, ल्यान्ड अफ माउन्ट एभरेस्ट भन्दा कहीँ पनि भन्दिनँ। म आई एम फ्रम ल्यान्ड अफ सगरमाथा भनेर संसारभरि भन्छु। चिनाउनु परेन तपाईँ। हामीले मेरो देशको लागि, मेरो देशको नेपाल भनेर चिनाउनुहुन्छ भने मेरो देशको हिमाललाई सगरमाथा भनेर चिनाउनु परेन? अन्तर्वार्ता कुरा छ। अन्तर्वार्ता अघिल्लो दिन अन्तर्वार्ता लिएर हिरो बनाइदियो, भोलि अघिल्लो दिनको अन्तर्वार्ताको भिडियो रेकर्डिङ देखाएर हिरो बनाइदियो, भोलिपल्ट सगरमाथाको आधार शिविरको भिडियो रेकर्ड गरेर नाङ्गे झार बनाइदियो। रले प्रयोग गरेको कार्ड अन्तर्गत त्यहाँ गएर इन्टरभ्यू लिएर त्यहाँ जाने सेन्सिटिभ ठाउँ छ, अत्यन्तै सेन्सिटिभ ठाउँ हो। तपाईँलाई थाहा छ कि थाहा छैन? सगरमाथा हाम्रो अत्यन्त सेन्सिटिभ ठाउँ हो। कहाँ गलेन त? यहीँ देखिया छ नि, अभिव्यक्तिले देखिया छ। सुधीर चौधरी जस्ताले हाम्रो देशको राष्ट्रिय अस्मितामाथि बोल्न लागेपछि देखिया छैन। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष एपिसोडमा आज हामीसँग युवा सङ्घका केन्द्रीय सदस्य लक्ष्मण घिमिरेजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार छ। केपी ओलीको अन्तर्वार्ताले त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै तरङ्ग पैदा गरिदियो है? अन्तर्वार्ताले पनि तरङ्ग पैदा गर्छ? गर्यो त। आज विदेशमा बस्ने नेपालीहरूले मलाई स्न्यापसट पठाएका छन्। विदेशमा बस्ने नेपालीहरूले केपी ओली बोली अलि पिरो भए पनि मान्छे त हिरो हो भनेर भन्न थालेका छन्। त्यो हिरोगिरी त हिजो सगरमाथाको आधार शिविरमा गएर सुधीर चौधरीले त त्यहीँ झार दिएर हिँडे नि त। हेलिकप्टर लिएर गएर सुधीर चौधरीले सगरमाथाको आधार शिविरमा हिजोको इन्टरभ्यू पनि हेर्नुहोस्, त्यो हिरोगिरीलाई जस्ताको तस्तै लिएर गएर आधार शिविरमा झार दिएर इन्डिया फर्किएछन्। होइन, सुधीर चौधरीले माउन्ट एभरेस्ट, जसको नामाकरण सर जर्ज एभरेस्टले गरेका थिए, त्यसमा चाहिँ भारतीय नाम हुनुपर्छ भनेर, जुन भारतीय जसले चाहिँ सगरमाथाको उचाइ मापन गर्ने जो एक्चुअल व्यक्ति थिए उनको नाम हुनुपर्छ भनेका छन्। त्यसमा के गलत भनेका छन् र? माउन्ट सिकदर भनेर उनले बोले, तर त्यो उनको बोलीमा उनले माउन्ट सिकदर राख्नुपर्छ भन्ने कुराले त्यहाँ हिरोगिरी झरेको छैन। केपी ओलीको हिरोगिरी कहाँ झर्यो भन्नुहुन्छ भने सगरमाथाको आधार शिविर बेस क्याम्पमा उभिएर सुधीर चौधरीले सगरमाथा माउन्ट एभरेस्टतिर देखाउँदै के भन्यो भने यताबाट यसलाई माउन्ट एभरेस्ट भन्छ, पारी यसको अर्को भित्त चाहिँ तिब्बतमा पर्छ, तिब्बतबाट यसलाई चोमङलुङ भन्छ, यो तिब्बतको अधि भाग हो भनेर उनले बोले। त्यहाँ उनले चाइनाको नाम कहीँ पनि लिएनन्। त्यो चीनको अभिन्न अङ्ग जुन तिब्बत छ, तिब्बतमाथि भारतले गलवान घाटी र मैले तपाईँलाई पहिला पनि भनेको छु लद्दाख र गलवान घाटी प्रकरणमा फेरि पनि नेपालको भूमिमा टेकेर जी न्युज मार्फत चाहिँ नेपालको सार्वभौम सत्तामा टेकेर चिनको सार्वभौम सत्तामाथि चाहिँ भारतले चाहिँ आँखा लगाउने चेष्टा गर्यो र त्यसको लागि प्रधानमन्त्रीले नेपाली भूमि भारतलाई प्रयोग गर्न दिए। यो नेपालको राष्ट्रिय एकता र हामीले गर्दै आएको स्वतन्त्र परराष्ट्र नीतिको भयङ्कर ठुलो बर्खिलाफमा गएको छ। एउटा अन्तर्वार्ताको नाममा, आफूलाई हिरोगिरी देखाउने नाममा केपी ओलीले भारतीय सञ्चार माध्यम जी न्युजलाई चाहिँ जसरी सगरमाथाको बेस क्याम्प आधार शिविरबाट चाहिँ स्वतन्त्र एक चीन नीतिको पक्षमा रहेको नेपालले एक चीन नीतिको विरुद्धमा रहेको भारतलाई प्रयोग गर्न दिएका छन्। यसले चाहिँ भोलि नेपालको हाम्रो राष्ट्रिय एकतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि
भयङ्कर ठुलो चलखेलको सुरुवात भएको छ। यसबाट प्रधानमन्त्रीले जुन गतिविधि गर्न दिनुभयो यो खेद प्रकट गर्न योग्य छ र यो खेदजन्य काम प्रधानमन्त्रीबाट भएको छ। होइन, यो विरोधको लागि मात्रै विरोध भएन र भने कसरी विरोधको लागि विरोध? तपाईँ तिब्बतको भूमि हो भनेपछि तिब्बतको भन्दा के फरक भारतमा हो भन्दाखेरि बिहारकै त भनिन्छ नि, इन्डियाको त भनिँदैन। तपाईँको मिडिया लिएर गएर तपाईँले भारतको पन्जाबमा उभिएर यो खलिस्तान हो भन्न सक्नुहुन्छ? नेपालको कुनै मिडियाले भारतको पन्जाबमा उभिएर यो खलिस्तान हो भूमि हो भन्न सक्छ? नेपालको कुनै मिडियाले जम्मू कश्मीरमा उभिएर कन्याकुमारीलाई यो चाहिँ जम्मू कश्मीरको भूमि हो भन्न सक्छ? त्यो दम छ? त्यो भारतले गर्न दिन्छ? तपाईँ के भन्दै हुनुहुन्छ? त्यसो भए प्रधानमन्त्रीलाई जानकारी भएर स्वतन्त्र एक चीन नीतिमा रहेको देशले भारतको चीनको अभिन्न अङ्ग तिब्बत र तिब्बतपट्टि पर्ने चाहिँ तपाईँलाई चाहिँ सगरमाथाको लाई जुनलाई चोमोलुङ भनेर भारतले चीनले भन्छ, चोमोलुङ चाहिँ तिब्बतमा पर्छ र यो तिब्बतको अभिन्न अङ्ग हो र तिब्बत हो भनेर भन्छ भारतको त्यो सुधीर चौधरी त्यो मिडिया जुन जी न्युज भारतीय जनता पार्टीको लगानीबाट चल्छ र भारतीय जनता पार्टीको मुखपत्रको रूपमा रहेको जी न्युजले भन्छ, त्यो भारतीय जनता पार्टीबाट चुनाव जितेका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ अब संयुक्त राष्ट्रमा म चाहिँ स्वतन्त्र तिब्बत गतिविधिको लागि चाहिँ प्रस्ताव लिएर जान्छ, तिब्बतलाई स्वतन्त्र राष्ट्रको रूपमा गतिविधि गर्छु भन्छ। त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हङकङलाई स्वतन्त्र देश हो भनेर बोल्छ, भारत चीनको अभिन्न अङ्ग हङकङलाई। त्यो भारतको प्रधानमन्त्री बोल्न जी न्युजलाई के बोल्न लगाइँदैछ भन्नुहुन्छ? एक चीन नीतिमाथि चाहिँ हस्तक्षेप भयो भने टाउको दुखाएको विषय। मकाउ चाहिँ स्वतन्त्र देश हो भन्न लाउँछ भारत। अनि भारतले अब नेपालको भूमि प्रयोग गरेर हामीले हाम्रो देशले अपनाउँदै आएको परराष्ट्र नीति एक चीन नीतिका विरुद्धमा जुन प्रहार गरेको छ, यसले हाम्रो सार्वभौम सत्तामाथि भोलि चाहिँ चीनले रियाक्ट गर्यो भने के परिस्थिति हुन्छ? केपी ओलीले जिम्मा लिन सक्छन्? हिरोगिरीले हुन्छ? नेपालको भूमि त अहिले पनि प्रयोग चुनाव आयो, चुनाव घोषणा गरेको छु र हिरोगिरी गरेर सोझा सिधा जनता लुट्न खोज्छु, जुनतासँग भोट लिन सक्छु भन्ने परिस्थितिले कुरा गरेर हुन्छ? होइन, चीनको तपाईँ परराष्ट्र नीतिका सन्दर्भमा बोल सन्दर्भमा भारतीय मिडिया एक्लै म गएर गएको छु भन्दैछ मिडिया। तपाईँले हेर्नु भएको छ त्यो भिडियो? यहाँ म छु, मेरो क्यामराम्यान र एकजना पाइलट भन्दा कोही छैन भनेको छ। सगरमाथा जस्तो सेन्सिटिभ विश्वको सर्वोच्च शिखर, हाम्रो सबभन्दा सेन्सिटिभ ठाउँ, संसारको सबभन्दा अग्लो ठाउँमा भारतको जी न्युज एक्लै जान पाउँछ? के गर्न गयो? हेलिकप्टर त्यहाँबाट हाम्रो मूल्यवान ढुङ्गो लिएर गएको रहेछ भने जिम्मा कसले लिन्छ? एक मुठी माटो लिएर गएको छ भने कसले जिम्मा लिन्छ? देशको राष्ट्रियताको सन्दर्भमा एक मुठी माटो, नेपालको सगरमाथाको आधार शिविरको माटो एक मुठी भारतीय जी न्युजले लिएर गएर भोलि यो नेपालको माटो हो भन्यो भने कसले जिम्मा लिन्छ? पवित्र देवथलो हो, यहाँको माटो लगेर त्यस्तो पाउँदैन। त्यो स्वीकृति लिएर जानुपर्छ। त्यहाँ हाम्रो सुरक्षाकर्मीको उपस्थिति हुनुपर्थ्यो। मेरो देशको सार्वभौम सत्तामाथि, मेरो भौगोलिक अखण्डतामाथि भारतबाट को चाहिँ मोदीले प्रायोजित गरेको रको एजेन्टको रूपमा रहेको मेरो देशको सुरक्षा संयन्त्रमाथि म एक्लै छु भनेर चाहिँ त्यति धेरै धावा बोलेर चाहिँ भिडियो बोलिरहेछ। अनि सचेत नेपालले चाहिँ यो चाहिँ देशको प्रधानमन्त्रीको हिरोगिरीबाट जन्मिएको हो। अन्तर्वार्ताको नाममा प्रधानमन्त्री के चिजका गतिविधि गरेका छन्? चिनिया टोली नेकपाको विवाद मिलाउन आउँदाखेरि नेपालको सुरक्षा नलिकन नेपालमै उसको भएका संयन्त्रहरूको सुरक्षाका आधारमा खुलेआम यहाँ हिँड्यो, खुलेआम होटल कोठाचोटा गर्यो। होइन, त्यति बेला तपाईँहरूलाई समस्या भएन? एउटा भारतीय पत्रकार आएर सगरमाथामा बोल्दा चाहिँ उसले सुरक्षा लिएर जानु पर्थ्यो? यो त अचम्मको कुरा गर्नुभयो त। तपाईँ चिनिया सुरक्षाले पनि लिएन। मैले तपाईँको मिडिया प्रधानमन्त्रीले मेरो घरभन्दा बाहिर मलाई सुरक्षा थ्रेट छ भनेपछि कसैले पनि लिँदैन। मैले तपाईँकै मिडियामा बोलेको छु। आज ठमेल त मिनी चाइना भइसक्यो। सुधीर चौधरीले पनि तपाईँलाई त्यही भएर लिएर गएन होला। तर सुधीर चौधरीले नेपालको भौगोलिक अखण्डतामाथि त्यहाँ बसेर तपाईँलाई चाहिँ प्रहार गर्यो, इन्टरभ्यू गर्यो, भिडियो बनायो, सबै चीनको डेलिगेट तपाईँलाई म भन्दैछु, तपाईँ बिचमा क्रस गर्दै हुनुहुन्छ, तपाईँ सुन्नुहोस्। चीनको डेलिगेट एक चीन नीतिको लागि नेपालको राजनीतिक स्थिरता होस् भनेर नेपाल आएको थियो। एक चीन नीतिमा नेपालबाट तिब्बत विरोधी गतिविधि नहोस् भन्नको लागि सचेत गराउन आएको थियो। भारतको रको प्रमुख के भन्न आएको थियो? सामन्त गोयल नेपालको भूमि प्रयोग गरेर तिब्बतलाई चीनबाट कसरी छुट्याउन सकिन्छ त्यसको लागि सबै वातावरण तयार गर भनेर ओलीलाई भन्न आएको थियो। र त्यसको दोस्रो प्रतिरूपको रूपमा चाहिँ सुधीर चौधरीको सगरमाथाको आधार शिविरको यो सेकेन्ड च्याप्टर हो। अब थर्ड च्याप्टर, फोर्थ च्याप्टर, फिफ्थ च्याप्टर हुँदै के गतिविधि हुन्छ तपाईँ हेर्दै गर्नुहोस्। उदाङ्गिँदै जान्छ, हिरोगिरी उदाङ्गिँदै जाँदैछ।
राष्ट्रघाती गति कदमहरू एकपछि अर्को नाङ्गिँदै जान्छ। उदाङ्गियोस् भने त तपाईँहरूको चाहना हो नि। के भइरहेछ पर्दाभित्र पछाडि जनताले थाहा पाउनु पर्दैन लोकतन्त्रमा। पर्दा पछाडि सत्ता र शक्तिको लाई चाहिँ प्रयोग गरेर के गतिविधि गरिँदैछ जनताले थाहा पाउनु पर्दैन। यो सत्ता र शक्तिलाई प्रयोग गरेर मेरो देशको राष्ट्रिय अस्मितामाथि मेरो सगरमाथाको आधार शिविरमा गएर एउटा भारतीय सुधीर चौधरीले विष बमन गर्दैछ मेरो सगरमाथाको सन्दर्भमा। होइन सगरमाथाको सन्दर्भमा मेरो सगरमाथामाथि दाबी सगरमाथाको सन्दर्भमा विष बमन कसरी भयो? इस्ट इन्डिया कम्पनीको एउटा कर्मचारीले आएर नापेको आधारले त्यसको नाममा मेरो सगरमाथाको नाम राख्नुपर्छ भन्छ। राखिएको त छ त माउन्ट एभरेस्ट कसको नाम? माउन्ट एभरेस्ट होइन, मेरो देशको सगरमाथाको नाम मेरो सगरमाथा हो। मैले राखेको नाम सगरमाथा भनेकै छैन, माउन्ट एभरेस्ट भनेछ नि। हाम्रा बाबुराम आचार्यले राखेको नाम सगरमाथा हो। मेरो सगरमाथा देशको हिमालको नाम सगरमाथा नै हो। संसारको सबभन्दा अग्लो चुचुरोको नाम सगरमाथा नै हो। म हरेक मञ्चमा संसारमा को जुन मञ्चमा पुग्छु हरेक मञ्चमा म सगरमाथा भन्दा म अर्को कुनै नाम लिदिनँ। त्यसो भए विकिपिडियामा चेन्ज गर्नु आई एम फ्रम माउन्ट एभरेस्ट, ल्यान्ड अफ माउन्ट एभरेस्ट भन्न कहीँ पनि भन्दिनँ। म आई एम फ्रम ल्यान्ड अफ सगरमाथा भनेर संसारभरि भन्छु। कसले चिन्छ? चिनाउँछु। चिनाउनु परेन तपाईँ। हामीले मेरो देशको लागि मेरो देशको नेपाल भनेर चिनाउनुहुन्छ भने मेरो देशको हिमाललाई सगरमाथा भनेर चिनाउनु परेन। योभन्दा अगाडि तपाईँहरूकै सरकार हुँदैछ भने किन त माउन्ट एभरेस्टको नाम परिवर्तन गर्नु भएन तपाईँहरूले? हामीले माउन्ट एभरेस्टको नाम परिवर्तन गर्नुपर्छ भनेका छौँ। हामीले अङ्ग्रेजी पाठ्यक्रममा अब सगरमाथा राख्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। हामी अखिलमा हुँदादेखिबाट माउन्ट एभरेस्ट हाम्रो नाम होइन, हाम्रो नाम सगरमाथा हो। होइन, तपाईँहरू सत्तामा हुन्जेलसँग चाहिँ यो कुरालाई कहिले पनि इस्यु बनाउनु भएन। सगरमाथाको नाम परिवर्तन गर्नुपर्छ पनि भन्नु भएन। माउन्ट एभरेस्ट जर्ज एभरेस्टको नाममा राखिएको नाममा चाहिँ सबै नेपालीले गर्व गर्छन्। अब भारतीयले आएर यहाँ चाहिँ भारतीय व्यक्तिको पनि नाम हुनुपर्छ भन्दा चाहिँ हामीले चाहिँ कस्तो अतिरञ्जना फैलायो भने माउन्ट एभरेस्टै लिएर चाहिँ भारत जान लाग्यो कि भन्ने पो अतिरञ्जना फैलायो। कति मान्छेको त माउन्ट एभरेस्ट मात्रै होइन, सगर देशै लान सक्ने परिस्थिति निर्माण हुँदैछ। कसरी? त्यसका लागि हामी रोक्न लागिरहेका छौँ। देशै लान सक्ने हाम्रो संविधानमाथि प्रहार हुँदै गर्दा अब हाम्रो राष्ट्रिय अस्मितामाथि नै प्रहार हुन लाग्यो। यो दोस्रो प्रहार हो। केपी ओलीले संविधानमाथि प्रहार गरिसकेको 1 महिना नबित्दै 20-25 दिन बित्दा तपाईँहरूलाई समस्या चाहिँ एक चीन नीतिमाथि चाहिँ सुधीर चौधरीले प्रहार गर्यो भन्ने चाहिँ तपाईँहरूको समस्या भयो। तपाईँहरूलाई नेपालको भन्दा बेसी चाहिँ चीनको माया हो नि त। हामीलाई हाम्रो देशको माया छ, तर हाम्रो देशले लिएको स्वतन्त्र परराष्ट्र नीतिमा हामी कुनै पनि देशको लागि नेपाली भूमि प्रयोग गर्न दिन्न भनेर पनि हाम्रो परराष्ट्र नीतिमाथि चाहिँ यसले प्रहार गर्यो। तपाईँको नीतिमाथि प्रहार गर्यो। इथिक भन्ने थाहा छ? इथिकमाथि प्रहार गर्यो। यो इथिकमाथि हाम्रो इथिक होइन त्यो। हाम्रो देश हामी भारत र चीनका विरुद्ध मात्रै होइन, संसारका कुनै पनि कन्ट्रीका विरुद्ध हाम्रो भूमि प्रयोग गर्न दिन्नौँ भन्ने हाम्रो नीतिमाथि प्रहार गर्यो, हाम्रो इथिकमाथि प्रहार गर्यो। होइन, सुधीर प्रधान हाम्रो मोरलमाथि प्रहार गर्यो, हाम्रो आइडियोलोजीमाथि प्रहार गर्यो सुधीर चौधरीले केपी ओलीको ढाडमा टेकेर। केपी ओलीको ढाडमा टेकेर नभन्नुहोस् न। केपी किन होइन? केपी ओलीसँग लिएको अन्तर्वार्ता हेर्नुहोस् न। केपी ओलीसँग अन्तर्वार्ता कुरा चाहिँ अन्तर्वार्ता अघिल्लो दिन अन्तर्वार्ता लिएर हिरो बनाइदियो। भोलि अघिल्लो दिनको अन्तर्वार्ताको भिडियो रेकर्डिङ देखाएर हिरो बनाइदियो। भोलिपल्ट सगरमाथाको आधार शिविरको भिडियो रेकर्ड गरेर नाङ्गे झार बनाइदियो। होइन, तपाईँ नाङ्गो हेर्नुहुन्छ कि तपाईँ लुगा लाएर हिरोगिरी भएको हेर्नुहुन्छ? तपाईँ रवि लामिछानेको भाषा नबोल्नु न। त्यस्तो अलिक तल्लो स्तरको भाषा नबोल्नु। मैले कसरी तल्लो स्तरको भाषा बोले? प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भनिदिनु भएको छ, हामी दुई देश बीचको सम्बन्धमा समन्वय गर्नको लागि सहयोग पनि गर्छौँ भनेर बोल्नु भएको छ उहाँले। मोदी र सी जिनपिङको बिचमा चाहिँ सहमति गराउन पनि हामी समन्वय गर्नको लागि तयार छौँ भनेर बोल्नु भएको छ उहाँले। दुई देशमा चाहिँ कहीँ पनि मेरो फल्ट एम्पायर हुने छैन, म बराबर रूपमा चाहिँ समान रूपमा हेर्छु भनेर बोल्नु भएको छ। सुधीर चौधरी त्यहीँबाट चाहिँ बिच्केर गएर सगरमाथामा आफ्नो विष बमन गरेका पनि त हुनसक्छन् नि। किन जान दियो? किन जान दियो त? प्रधानमन्त्रीले किन जान दियो? केही अभियन्ता त प्रधानमन्त्रीले हेलिकप्टर चार्टर गरेर पठाएको हो, हुनसक्छ, सम्भावना छ। रले प्रयोग गरेको कार्ड अन्तर्गत त्यहाँ गएर इन्टरभ्यू लिएर त्यहाँ जाने सेन्सिटिभ ठाउँ छ, अत्यन्तै सेन्सिटिभ ठाउँ हो। तपाईँलाई थाहा छ कि थाहा छैन? सगरमाथा हाम्रो अत्यन्त सेन्सिटिभ ठाउँ हो। चीनसँग पनि हाम्रो कति विवादपछि हामीले यो चोरी नेपाल र चीनका संयुक्त चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ नापी विभागका टोलीले नापेर चाहिँ हामीले सगरमाथाको उचाइ 8848 निकालेको हो नि। तपाईँलाई यहाँ थाहा छ कि थाहा छैन? अब भारतले त्यहाँ के गर्न रेकी गर्न पठाएको हुनसक्छ सुधीर चौधरीलाई। देखाएको भिडियो भन्दा अरू धेरै भिडियो बनेका हुनसक्छन्। देखाएका चिजभन्दा सगरमाथामा अरू धेरै चिज भएका हुनसक्छन्। उसले त्यहाँ भिडियोमा बोलेको छ, म मेरो क्यामेराम्यान र पाइलट बाहेक कोही छैन भनेको छ। न रका मान्छे थिए कि न केही अरू कोही बोकेर गएर उसले हाम्रो राष्ट्रिय अस्मितामाथि त्यहाँ प्रहार गरेको छ कि
न उसले त्यहाँ चाहिँ तपाईँलाई चाहिँ के अरे हिडन क्यामेरा लगाएर हिँडेको छ कि न उसले त्यहाँबाट अरू नेपाल लगायत अरू सबै ठाउँमा चाहिँ तपाईँलाई चाहिँ रेकी गर्न सक्ने गरी त्यति अग्लो ठाउँमा चाहिँ कुनै चाहिँ तपाईँलाई अहिले आएका टेक्नोलोजीका कुनै यन्त्र चाहिँ राखेर गएको छ कि यहाँ धेरै सङ्ख्याका प्रश्नहरू बादलहरू मडारिएका छन् यहाँ धेरै सङ्ख्याका चिजहरू प्रयोग भएका छन् नेपालको राष्ट्रिय एकता भौगोलिक अखण्डतामाथि नेपालले अवलम्बन गर्दै आइरहेको एक चीन नीतिमाथि यो सुधीर चौधरीको हिजोको भिडियो रेकर्ड हिजोको डिएनएमा सुधीर चौधरीले देखाएको भिडियो रेकर्डबाट हाम्रो देशको भौगोलिक अखण्डता राष्ट्रिय एकतामाथि फेरि एकचोटि प्रहार भएको छ। यसका विरुद्ध फेरि पनि हामीले चाहिँ खबरदारी गरेर गर्नुपर्नेछ। जस सडकीय अभियन्ता फेसबुकी अभियन्ताबाट धेरै कुरा सिक्नुभएछ यहाँहरूले। हामी यो फेसबुकी अभियन्ता धेरै जान्दछौँ, धेरै बुझेका छौँ, धेरै जानेका छौँ, धेरै गरेका छौँ। कसरी बोलेका छौँ? हुम्लामा सीमा मिच्दाखेरि त्यहाँका जनताले यहाँ सिमाना मिचियो भन्दाखेरि तपाईँहरू चुक्क बोल्नुहुन्न। चाइनाले सिमाना मिच्दाखेरि त्यो कुरा नेपाली काङ्ग्रेसका सांसदले पटक पटक उठाइरहेको छ। न सरकारले सम्बोधन गर्छ न तपाईँहरू सम्बोधन गर्नुहुन्छ। भारतले गएर एउटा क्यामेरा लगाएर माउन्ट एभरेस्ट खिच्दियो भनेपछि त्यहाँ त डरलाग्दो स्थिति भयो। माटै लिएर गयो, ढुङ्गै लिएर गयो, सगरमाथै लिएर गयो। मित्र, तपाईँको जानकारीका लागि भन्छु, काला पानीमा खुकुरी मार्च गर्ने पनि यही नेकपाको विद्यार्थी सङ्गठन अनेरा सोबी थियो। त्यसपछि गएर लिपु लेक, लिम्पिया धुरा, काला पानी नेपालको भूमिहरू 168 ठाउँमा भारतले मिचेको छ भन्ने कुन सङ्गठन थियो? कुन सङ्गठनले भारतका विरुद्ध नारा लगायो? कुन सङ्गठनको झन्डाको गीतमा भारतीय विस्तारवादको नेपाल खाने दाउ त्यही दाउलाई उल्टाइदिन जुटौँ सबै आऊ भन्ने छ? कुन सङ्गठन भारतका विरुद्ध लडेको हो? कुन सङ्गठनले आज चीनतिर पनि हाम्रो त्यसो भए चीनले सिमाना मिचेकै छैन? कुन सङ्गठनले भन्दैछ चीनतिरका पनि भूमिको लाई चाहिँ हामीले चाहिँ समस्याको समाधान गरौँ भनेका भनेकै छौँ। समस्याको समाधान गरौँ भन्नुभएको छ। सिमाना मिचिएको छ भन्नुभएको छ। त्यहाँ सिमाना मिचियो भन्नुभएको छ। त्यहाँ सिडिओले लगायत त्यहाँ नापी विभागका कर्मचारी लगायत सबैलाई चाहिँ पठाएको कसले? हुम्लामा हाम्रो सङ्गठनका नेता हस्तसाहीको नेतृत्वमा गरेर हामीले सरकारले पठायो। सरकारले त यहाँबाट विज्ञप्ति जारी गर्दै सिमाना मिचिएको छैन भनेर आज पनि त्यहाँका जनताले त खुलेआम बोलिरहेका छन्। हामी भनिरहेका छौँ हुम्लामा पनि सीमा मिचिएको हुनसक्छ। हाम्रो नेपाल र चीनको बिचको संयुक्त नक्सा राखेर त्यहाँ चाहिँ हामीले हाम्रो भूमि एकीकरण गरेर हाम्रा जङ्गे पिल्लरहरू गाडौँ हामीले भनेका छैनौँ। जङ्गे पिल्लर नगाड्ने, जङ्गे पिल्लर गाड्न पैसा छैन। अनि प्रधानमन्त्रीको गुटको मदन भण्डारी फाउन्डेसनको नाममा 3 नम्बर प्रदेशको सरकार बागमती प्रदेश सरकारको डोरमणि पौडेलले 50 लाख छुट्याएको छ। जङ्गे पिल्लर गाड्न पैसा छैन केपी ओलीको सरकारको अर्थ मन्त्रालय मदन भण्डारी फाउन्डेसनबाट गुटको कार्यक्रम गर्न 50 लाख रुपियाँ पैसा छुट्टिन्छ। वा मेरो सरकार झलनाथ खनाल फाउन्डेसनलाई दिएको होइन त सर? के दिएको? सर्प पाल्नु पैसा दिएको होइन त? त्यो फाउन्डेसनको नाममा दिएको छ भने त्यो पनि गलत भयो। मदन भण्डारी फाउन्डेसनलाई दिएको त्यो पनि त गलत भयो त। गुट पाल्ने सर्प पालन गरेर त्यसलाई एन्टिडट बनाउने कुरा र गुटका लागि चाहिँ मोटरसाइकल गाडीमा तेल हाल्ने, भात खुवाउने, झन्डा बनाउने, ब्यानर बनाउनु दिएको कुरा एउटै हुन्छ। त्यसो भए सुधीर चौधरी सुनियोजित तरिकाले एक चीन नीतिको विरुद्धमा भारतीय पेनिट्रेसन अथवा भनौँ भारतको लबी चाहिँ त्यहाँ आफ्नो देखाउनको लागि उनले तिब्बतको जुन एजेन्डा उठाइदिए त्यो चाहिँ नेपालको लागि घातक हुनसक्छ। त्यो भयङ्कर ठुलो घातक हुनसक्छ। के हुनसक्छ यसको समीक्षा गरौँ न। यो एकदम ठुलो घातक हुनसक्छ। यसबाट हाम्रो एक चीन नीतिका विरुद्धमा चाहिँ त्यहाँबाट प्रहार भएको छ। त्यो भिडियो चीनमा गयो भने कतै नेपाल र नेपालको शासक चाहिँ भारतलाई नेपाली भूमि प्रयोग गर्न दिँदैछ छैन, रलाई र भारतका अहिलेको आरएसएसआरलाई र मोदीको नेतृत्व गरेको पार्टीलाई दिँदै छैन भन्ने कुरामा शङ्कालु र सशङ्कित भयो भने आज तपाईँले लगाएका कपडा शिरदेखि तिरसम्म चीनबाट आइरहेको छ। मैले लगाएका कपडा शिरदेखि तिरसम्म चीनबाट आइरहेको छ। हाम्रा सबै चिजमा चाहिँ हामी कतै न कतै चीनतिर पनि त्यति नै आश्रित छौँ। हाम्रो देशलाई भारतसँग भन्दा धेरै चीनबाट धेरै असुरक्षा थिएन, सुरक्षा थियो। हामी चीनतिरबाट हिजो भारतले नाकाबन्दी गर्दै भारत चीनसँग पारावन सन्धि गरे भन्ने प्रधानमन्त्री आज आफ्नो भूमि चीनका विरुद्ध प्रयोग गर्न दिने परिस्थितिमा कहाँ पुग्नुभयो? आज चीनसँग विप्पा सम्झौता गर्नुपर्छ भन्ने हामीहरूलाई चाहिँ आज चाहिँ चीनकै लागि चाहिँ भारतका टेलिभिजनले गएर सगरमाथाको आधार शिविरबाट यो चाहिँ तिब्बतको भनेर बोल्न सक्ने ठाउँमा कसले पुर्यायो? तिब्बत आज स्वतन्त्र देश छ। आज स्वतन्त्र देश जसरी तिब्बतको बारेमा सुधीर चौधरीले त्यहाँ गएर विश्व भ्रमण गर्न मिल्छ? नेपालको भूमिमा बसेर तिब्बतका विषयमा भारतले बोल्न मिल्छ?
जुन देशको चाहिँ के अरे तपाईँलाई लद्दाख र गलवान घाटीदेखि धेरै ठाउँमा चीनसँग भूमि सियाचिनदेखि सबै ठाउँमा चाहिँ उसको भूमि विवाद छ। उसले त्यहाँ गएर तिब्बतको विषयमा बोल्न मिल्छ? त्यो बोल्ने वातावरण त्यो सगरमाथाको आधार शिविर बेस क्याम्पलाई चाहिँ भारतलाई चाहिँ चीनका विरुद्ध चाहिँ प्रयोग गर्नको नि बेस क्याम्प जस्तो बनाइदियो कसले? यसको निर्मम समीक्षा हुन्छ। यसबाट प्रधानमन्त्रीले नेपालको राष्ट्रिय भूमि कतै चीनका विरुद्ध प्रयोग गर्न भारतलाई दिनु भएको होइन र असँग सम्झौता त भएको छैन। जनता एकदम सचेत भएर यसको विरुद्धमा भण्डाफोर गर्नुपर्ने परिस्थिति बनेको छ र यो खेदजन्य दुर्भाग्यपूर्ण घटना हो, खेदपूर्ण घटना हो र यसलाई जति खेदपूर्ण भने पनि यसमा कुनै कमी हुन्छ। ओके, केरुङ नाकाबाट अर्को एउटा सिक्रेट चिनिया पक्ष पनि काठमाडौँमा आएर बसिरहेको छ, नेकपा विवाद मिलाउनको लागि भन्ने कुराहरू पनि आइरहेछ आम सञ्चार माध्यममा। अब के नेकपा विवाद मिल्ला के विभाजन कता जाला के होला? दर्शकहरू भनौँ न, जनताहरू त एकदम चासोका साथ यो विषयलाई हेरिरहेका छन्। तपाईँहरू मिल्न पनि सक्नुहुन्न, तपाईँहरू विभाजन हुन पनि सक्नुहुन्न, जनताहरू अन्योलमा परेका छन्। अब के होला? तपाईँहरू जस्तो क्याम्प पत्रकार अनि यहाँ खुलेका टेलिभिजनवालाहरू, त्यसपछि यहाँ प्रिन्ट मिडियाका पत्रकारहरूलाई चाहिँ के लागिरहेको छ भने बिक्नी मसला चाहिँ त्यही हो। चीनले नेपालको नेकपा मिलाउँछ भन्ने बिक्नी मसला जस्तो लाग्छ। नेकपा नफुटोस् भन्ने त चाहना थियो नि चीनको। नेकपा नीतिमा स्पष्ट चाहना थियो। नेकपा नीतिमा, विधिमा, पद्धतिमा, विचारमा, सिद्धान्तमा एकता भयो भने एकता हुने हो नि। केपी ओलीले आफू प्रधानमन्त्री हुन र आफ्नालाई राष्ट्रपति बनाउनलाई गरेका एकता, आफ्ना गुटका मान्छेलाई चाहिँ राजनीतिक नियुक्ति दिनका लागि गरेका एकता चीनले गरिदिनु पर्दैन थियो। उनले आफू अनुकूलका लागि गरेका थिए। अब उनलाई चाहिँ पुग्यो, मैले खाएँ, मलाई अगाएँ, चाहिने पैसा नि कमाइयो, सबैलाई जो मेरा गुटका ग्याङका मान्छेलाई जागिर पनि लगाइयो, नियुक्ति पनि गरियो भन्ने भयो। उनलाई न देशको चिन्ता रहन्छ, उनलाई चाहिँ न राष्ट्रको चिन्ता छ, न पार्टीको चिन्ता छ, न कार्यकर्ताको चिन्ता छ, न जनताको चिन्ता छ। त्यही गतिविधि त सुधीर चौधरीको हिजोको प्रकरणमा छत्ताछुल्ल भयो नि। हिरो केका लागि हिरो बोलेर जनताले त मानेका छन् त आज केपी ओलीलाई। इतिहासमा को प्रधानमन्त्री थिए त्यसरी डटेर बोल्न सक्ने? भारतीय पत्रकारलाई भारतको इतिहास पढाइदिए त। तपाईँलाई त्यस्ता इतिहास बोलेर मात्रै नि हुने होइन, काम गरेर देखाउने नि धेरै प्रधानमन्त्री यो देशमा जन्मिएका छन्, धेरैले गरेका पनि छन्। कीर्तिनिधि विष्टले चाहिँ उहाँ हिमालसम्म रहेका भारतीय सुरक्षा चेकपोस्टहरू हटाएको कीर्तिनिधिको विष्टको विषयमा कुरा चलाउन तपाईँहरूको मुखबाट आउँदैन। मरिजमालले नाकाबन्दीका बेलामा के अरे हेलिकप्टरबाट पेट्रोल र के अरे मट्टीतेल र तपाईँलाई नुन लिएर आएर यहाँ जनतामा चीनबाट लिएर आएर बचाएको कुरा तपाईँहरूलाई आउँदैन। अनि भारतसँग चाहिँ तपाईँलाई चाहिँ चीनसँग पनि पारावान सन्धि गर्नुपर्छ र चीनबाट चाहिँ हामीले चाहिँ व्यापार व्यवसाय गर्नुपर्छ भनेर चाहिँ चीनका लागि चाहिँ सबै गतिविधि गर्नुपर्छ भने माधव नेपालको तपाईँहरूको नाम आउँदैन। चीनसँग विपा सम्झौता गर्ने प्रचण्डको सन्दर्भमा तपाईँहरू बुझ्नुहुन्न। अनि राष्ट्रियताको अडान भनेर चाहिँ यस उखाने राष्ट्रियता पढाए जे छ, जुन एकछिन मजाक हुन्छ, हाँसी मजाक हुन्छ। जनता भोकले मरिरहेछन्, जनता बेरोजगार भइरहेका छन्। प्रधानमन्त्री उखान टुक्कामा गएर ताली पिटेर जोर हाँसोका फोरा पर्रा छुटेपछि चाहिँ तपाईँहरूलाई अचम्म लाग्छ। मेरो प्रधानमन्त्री कति गजब प्रधानमन्त्री। अझ प्रधानमन्त्रीले श्रमजीवी र सर्वहारामाथि निर्मम टुक्का भन्नुहुन्छ र हामी हाँस्छौँ। औषधि बेच्नेले रत्न पार्कमा मान्छे जम्मा गर्छ भन्नुहुन्छ, बदम बेच्नेले मान्छे ल्याउँछ भन्नुहुन्छ, कपडा बेच्नेले मान्छे ल्याउँछ भने हामी हाँसिदिन्छौँ। जुन देशको मेरो प्रधानमन्त्री सर्वहारा र श्रमजीवीप्रति चाहिँ मजाले चाहिँ व्यङ्ग्य गर्नुहुन्छ र अनि ठेकदार, तस्कर, दलाल, अनि त्यसपछि गएर रका एजेन्टहरूलाई बालुवाटारमा काखमा राखेर उहाँ चाहिँ अनि त्यसपछि राष्ट्रियताको राग अलाप्नुहुन्छ। यो राष्ट्रियताको राग अलापाई हिटलरको प्रवृत्ति जन्मिनको लागि राग अलापिएको हो। यो राग अलापाईबाट देशले केही प्राप्ति गर्नेवाला छैन। यो हाँसोका पर्राहरू, हाँसोका फोराहरू निकालेर एकछिनको मनोरञ्जनको लागि 3 घन्टा हेरेको चलचित्रकामा देखिने हास्य व्यङ्ग्यका पात्रको हँसाइभन्दा केही फरक छैन। न यहाँ नीति छ, न योजना छ, न कार्यक्रम छ, न कार्यदिशा छ, न जनतालाई चाहिँ भोलि यो गर्न सक्छु भन्ने चाहिँ भिजन छ, न केही छ। अनि यस्ता व्यङ्ग्यलाई चाहिँ तपाईँ चाहिँ अझ के भन्नुहुन्छ भनेदेखि पाठ पढाइ। तपाईँहरूको मन मिलुन्जेल छ केपी ओली हिरो नै भए, अब अहिले पिरो भए, कमेडी गर्ने भए होइन, अब समस्या त्यहाँ छ होइन। ठिकै छ, मैले अघि भनिहालेँ आम जनताको चासो चाहिँ नेकपा विभाजन कसरी होला भन्ने छ। तपाईँको निर्वाचन आयोगले नेकपा विभाजन प्रक्रियागत रूपमा हुन सकेको छैन, हुँदैन भनेर भनिरहेको छ होइन। 2 अध्यक्षको सहमति बिना अथवा 2 अध्यक्षको हस्ताक्षर बिना चाहिँ नेकपा विभाजन हुँदैन भनेको छ। अब कसरी जान्छन् नि त? हामीले नेकपा विभाजन गर्न लागेकै छैनौँ। हामी नेकपालाई एकताबद्ध बनाउने भनेर हिजो पनि भनेको, आज पनि तपाईँकै मिडियामा भन्छु, नेकपा विभाजनै हुँदैन, एकताबद्ध भएर अगाडि जान्छ।
नेकपाको नाममा आफ्ना आसेपासे हुक्के बैठके छाते ढोकेहरूलाई जागिर लगाउने नियुक्ति गराउने खाइपाइ आउने केही मान्छे छन्। ती मान्छे ती खान नपाएपछि पार्टीले चाहिँ कारबाही गर्छ र उहाँहरू आफै जानुहुन्छ बिदाबारी भएर। तर नेकपा मूल प्रवाह यही नेकपा हो। पार्टीका आदरणीय अध्यक्ष श्रद्धेय नेता माधव कुमार नेपाल र पार्टीका आदरणीय अध्यक्ष श्रद्धेय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हाम्रो मूल नेकपा हो। यही नेकपा नै हाम्रो देश मूल प्रवाह हुन्छ कम्युनिस्ट पार्टीको। यसले देशको आर्थिक विकास, आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्दै देश जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै चिजको ग्यारेन्टी यसैले गर्छ। यही पार्टीले देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डताका लागि यही पार्टी चाहिँ शक्तिशाल जस्तो भएर उभिन्छ। नर्कटहरू लत्रिसके, नर्कटहरू गलिसके, नर्कटहरूसँग शक्ति रहन्छ भन्ने कुरा जनताले बुझिसके। कहाँ गलेनन् त? यहीँ देखिया छ नि, अभिव्यक्तिले देखिया छ। सुधीर चौधरी जस्ताले हाम्रो देशको राष्ट्रिय के अरे अस्मितामाथि बोल्न लागेपछि देखिया छैन। अब देखिन के बाँकी छ? अस्ति प्रचण्ड इन्डिया जाँदा पनि त त्यही भन्थ्यो त। कसले भने? प्रचण्ड इन्डिया जाँदा पनि त एयरपोर्टबाटै रका मान्छेले बोकेर गएका हुन् त। कसले भनेको? तपाईँसँग प्रमाण छ? मुखले बोलेर हुन्छ? अब प्रमाण तपाईँले पनि यहाँ जी न्यूजबाट वीडियो आइसक्यो। मैं और मेरा कैमरामैन और मेरे पायलट के बगैर यहाँ कोई भी नहीं है, हम तीनों आदमी है भन्ने आइसक्यो। मेरे बगल में जो माउंट एवरेस्ट दिख रहा है उसके बैक साइड वो तिब्बत में पड़ता है, वो तिब्बत में पड़ता है। उसको तिब्बतियन में चोमोलिंग बोलता है। ये तिब्बत वही तिब्बत है जो तिब्बत के लिए हम लोग स्वतंत्र मूवमेंट चला रहे भनेर बोलिसक्यो सुधीर चौधरीले। सुन्नु भएको छैन कि? हिन्दी बुझ्नुहुन्न? धेरै बुझ्दैन, थोरै बुझिन्छ। म पनि थोरै बुझ्छु, किनभने म त चीनसँग जोडिएको के अरे चीनसँग सीमा जोडिएको जिल्ला रसुवाको मान्छे। तैपनि मैले धेरै चिज बुझेँ। बुझी मात्रै होइन, 5 चोटि हेर्दा मलाई मेरो देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि कतै रहले नेपालको भूमि प्रयोग गरेर चीनतिर देखाएर मेरो अस्मिता त अब खतरामा छैन। बा लडे, हजुरबा लडे, म लड्दैछु, मेरो छोरो पनि लड्दा पनि मैले मेरो देश जोगाउन सक्ने होइन कि भन्ने चिन्ताले, पीडाले रातभरि निन्द्रा लागेन मलाई त हिजो। देश त कसले जोगाएर? अब हामीले जोगाइरहेछौँ। नजोगाएको भए यो देश रहन्थ्यो? कसरी जोगाउनु? कसरी जोगाइएन? हामीले जोगाइरहेछौँ। चाहे महाकाली सन्धिका विरुद्ध पनि हामीले लड्यौँ, सन्धि त भयो, गण्डकका विरुद्ध लड्यौँ, भएरै छोड्यो। सन्धि भएर के भयो त? के कार्यान्वयन भयो? कार्यान्वयन हुन भयो? आज महाकालीमा थाहा छ नि, कहाँनिर बनाएको छ? महाकालीमा बाँध बनाउँछ। ठिकै छ। अब केही दिन पछाडि तपाईँलाई सब प्रमाण ल्याएर देखाइदिउँ ल। ठिक छ, फेरि छलफल गरौँला तपाईँ हामी बसेर। मुद्दा सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतबाट पुनर्स्थापना हुँदैन, यो रिट खारेज योग्य छ भनेर त केपी शर्मा ओलीले पटक पटक बोलिसक्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले पनि यो गैर संवैधानिक भयो, यसलाई अलिकति विस्तृत मनन गर्नुपर्छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीशहरूमाथि पनि खनिनु भएको छ होइन केपी ओली। के छ सम्भावना? पुनर्स्थापना हुन्छ? पुनर्स्थापना हुन्छ। उहाँ को हो त्यो खनिने? तपाईँ ढुक्क हुनुहुन्छ? उहाँले जे बोल्नुभयो त्यो चाहिँ ठिक, त्यो चाहिँ लकी ढुङ्गामा लेखेको लकीर हो। उहाँ देशको संविधानमाथि देशको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री। संविधानमाथि कोही छैन। यो संविधानको प्रस्तावनामा नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको संविधान हामीले बनाएको। संविधानमाथि कोही उहाँ जनतामा जाउँ भन्दै हुनुहुन्छ त? संविधानमाथि कोही छैन। त्यसैले उहाँ जनतामा जाउँ भन्दै हुनुहुन्छ त? जनतामा जाने तर संविधानमाथि प्रहार गरेर जनतामा गइँदैन नि। जनतामा निहित सार्वभौम नेपालको संविधानको अस्मितामाथि नेपालको संविधानको अस्मितामाथि प्रहार गरेर नेपालको संविधानलाई कमजोर बनाएर चुनावमा जाने वातावरण छैन। चुनावमा के गर्न जाने? 2/3 जनताले दिएको, मैले संविधान च्यातेर आएँ भन्न जाने? खै त आज त नारा लाग्न थालिसक्यो। आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर नारा लाग्न थालिसक्यो सर। त्यो त भाडामा आएका मान्छे जागिर खाएछन्, रोजगारी पाएछन्, पैसा पाएछन्, के पाएछन्, त्यो गुम्छ भनेर त लागिहाल्छ नि। तपाईँहरूले पैसाकै लागि नारा हामी त देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डताका लागि उनीहरूले त्यही भन्छन् त। कसले भनेको? बोलेर हुन्छ? युवा संघका सहसंयोजक रमेश पौडेलले यही कुर्सीमा बसेर भनेका छन् त। के आधारले भन्नुभयो? उहाँलाई के लाग्यो? हामी देश बचाउनको लागि लागेका छौँ। उहाँलाई भन्नुहोस् कमरेड, ठन्डा दिमागले सोच्नुहोस्। उहाँ तपाईँ विदेशी हस्तक्षेपको मतियार हुँदै हुनुहुन्छ। तपाईँ राष्ट्रिय एकताको विरुद्धको मतियार हुँदै हुनुहुन्छ। नेपालको भूमि प्रयोग गरेर एक चीन नीतिमाथि चाहिँ भारतले रहले प्रयोग गर्न लाग्छ, त्यसको मतियार हुँदै हुनुहुन्छ। त्यसको मतियारको पछि नलाग्नुहोस्, मूल कम्युनिस्ट पार्टीको स्ट्रिममा जानुहोस्, त्यहीँबाट देश र राष्ट्रिय एकताको पक्षमा लाग्नुहोस् भनेर तपाईँले उहाँलाई सुझाव दिनुहोस्। हाम्रो सुझाव त मान्नु भएन, तपाईँले दिनुहोस्। अब
तपाईँहरूको सङ्गठनको व्यक्ति हो, हाम्रो सुझाव त झन् उहाँले के लिनुहुन्छ र हामीले भन्नेसम्म हो होइन। ठिक छ, अब तपाईँहरूको आन्दोलन त खोइ त हरायो त सेल आयो त, कहाँ छ आन्दोलन? आज हामी आगो बाल्छौँ भन्नुहुन्थ्यो, खोइ त कहाँ के आज बलेको देख्नु त? भएन प्रज्ञा भवन काठमाडौँ जिल्ला कमिटीको त्यो हिजो त फिल्म नागरिक हल। समाजको देख्नु भएन? त्यति मान्छे त फिल्म हलमा पनि हुन्छन् सर। कसले भनेको आगो बल्छ? सम्मानित सर्वोच्च अदालतले संविधानभन्दा बाहिर टेकेर कुनै निर्णय गर्यो भने आगो बल्छ। त्यसो भए तपाईँहरूले अदालतमा पनि थर्काउनु भयो। निर्वाचन आयोगले पार्टीको विधान र घोषणापत्र, पार्टीले बनाएको नीति विधान र घोषणापत्र अनुसार दर्ता भएको निर्वाचन आयोगमा दर्ता भएको आधिकारिक नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध कुनै दायाँ बायाँ षड्यन्त्र र चलखेल गर्न लाग्यो भने आगो बल्छ। हामी हेरिरहेका छौँ, हामी पर्खिरहेका छौँ सम्मानित सर्वोच्च अदालतलाई र हाम्रो संवैधानिक आयोग निर्वाचन आयोगलाई। यदि हाम्रा पार्टीका विरुद्ध सत्ता र शक्ति र पद र भोलि नियुक्तिको प्रलोभनको नाममा दायाँ बायाँ गतिविधि गरिएछ भने हामी सबैका हिसाब किताब राख्छौँ। हस्, धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद तपाईँलाई पनि।